नमस्कार, म अध्यापक आफ्नो अर्को भिडियोका साथ फेरि उपस्थित भइसकेको छु। यो भिडियोमा म तपाईहरुलाई कम्बिनेसन अफ रेजिस्टर्स बारेमा चर्चा गर्नेछु र यसमा केही म न्युमेरिकल सल्भ गर्नका लागि केही टिप्सहरु पनि दिनेछु। आउनुहोस् सुरु गरौँ। रेजिस्टरको दुईवटा कम्बिनेसन हामीले जान्नुपर्ने हुन्छ। पहिलो छ सिरिज कम्बिनेसन। सिरिज कम्बिनेसन केलाई भन्छन् हेरौँ। Two or more resistors are said to be connected in series if they are connected one after the other and current flowing through them is same. अर्थात् यदि दुई वा त्योभन्दा बढी रेजिस्टरहरू एकपछि अर्को गर्दै कनेक्ट भएका छन् र तिनीहरूमा एउटै करेन्ट जान्छ भने त्यस्तो कम्बिनेसनलाई हामी सिरिज कम्बिनेसन भन्छौँ। एउटा फिगर सहित एक्सप्लेनेसन दिएको छ। हामीसँग तीनवटा रेजिस्टर छ R1, R2 र R3। तीनवटा एकपछि अर्को गर्दै कनेक्ट भएका छन् र साथै तीनवटामा एउटै करेन्ट जान्छ, करेन्ट I। त्यसैले यो तीनटा सिरिज कम्बिनेसनमा छन्। यिनीहरूको इक्विभ्यालेन्ट रेजिस्टेन्सको लागि फर्मुला हुन्छ RE = R1 + R2 + R3। यदि हामीसँग n वटा रेजिस्टरहरू सिरिज कम्बिनेसनमा छन् भने तिनीहरूको इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्नको लागि हामी तिनीहरू सबै रेजिस्टेन्सको सम लिन्छौँ र त्यसको फर्मुला हुनेछ RE = R1 + R2 + up to Rn। जतिवटा पनि रेजिस्टर छन् हामीसँग ती सबैको सम लिदियौँ भने त्यो नै इक्विभ्यालेन्ट रेजिस्टेन्स हुन्छ। एउटा एक्जाम्पल हेरौँ। फाइन्ड द इक्विभ्यालेन्ट रेजिस्टेन्स बिट्विन पोइन्ट A and B। हामीसँग एउटा फिगर छ जसमा तीनवटा रेजिस्टेन्स छन् 3, 2 ओम र अर्को पनि 2 ओमको। र हामीलाई यो इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्नको लागि हामी सर्किट सिम्प्लिफाई गर्छौँ। सर्किट कसरी सिम्प्लिफाई गर्छौँ भन्ने कुरो, हामीले सर्किटको ओरिजिनल कन्फिगरेसन नबिग्रिने गरी आफूलाई सजिलो हुने हिसाबले सिम्प्लिफाई गर्न सक्छौँ। जस्तै यो फिगरमा यो एउटा पोइन्ट छ। यो पोइन्टको वायरलाई मैले सिधै ल्याएर तलको पोइन्टमा कनेक्ट गर्दै भने यो बिचको वायरको आवश्यकता पर्दैन र त्यसैगरी यो जुन पोइन्ट छ यो पोइन्टको वायरलाई मैले सिधै यहाँ तल ल्याएर कनेक्ट गर्न पाउँछु किनभने बीचमा अरु कुनै सर्किट एलिमेन्ट छैन र हामीलाई यो वायर काम लाग्दैन। त्यसैले यो सर्किट यस्तो हुन जान्छ सिम्प्लिफाई भइसकेपछि र हामी यो नयाँ सिम्प्लिफिकेसन गरेको सर्किटमा हेर्न सक्छौं। यो 3 ओमको रेजिस्टर, यो 2 ओमको रेजिस्टर र यो पनि 2 ओमको रेजिस्टर एकपछि अर्को गर्दै कनेक्ट गरिएको छ र तीनटैमा एउटै करेन्ट जान्छ। त्यसैले यो सिरिजमा छन् र सिरिजमा इक्विभ्यालेन्ट रेजिस्टेन्सको फर्मुला हुन्छ R = R1 + R2 + up to Rn। जतिवटा रेजिस्टर छन् सबैको सम र हामी यो इक्विभ्यालेन्ट रेजिस्टेन्सको फर्मुला अप्लाई गरेर यहाँ इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्छौँ। राख्दियौँ, भ्यालु राख्दियौँ 3 + 2 + 2 र हामी फाइनल्ली इक्विभ्यालेन्ट रेजिस्टेन्स पाउँछौँ 7 ओम। अब हामी हेर्छौँ प्यारलल कम्बिनेसन। प्यारलल कम्बिनेसन अफ रेजिस्टर्स केलाई भन्ने। Two or more resistors are said to be connected in parallel if potential difference across every resistor is same. अब यो पोटेन्शियल डिफरेन्स across every resistor is same भन्नुको अर्थ के हो म यो पनि बुझाउँछु। हामीसँग एउटा फिगर छ। हामी फिगरमा हेर्न सक्छौं पोइन्ट M र पोइन्ट N छ र तीनवटा रेजिस्टर R1, R2 र R3 छ। हामी पोइन्ट M को जुन पोटेन्शियल छ त्यसलाई Vm मान्यौं र पोइन्ट N को जुन पोटेन्शियल छ त्यसलाई Vn मान्यौं। अब हामी हेर्न सक्छौं पोइन्ट M देखि यो R1 को जुन लेफ्ट साइडको यो जुन लेफ्ट एज छ त्यहाँसम्म पोटेन्शियल ड्रप हुनको लागि अरु केही पनि एलिमेन्ट छैन। त्यसैले पोइन्ट M देखि पोइन्ट R1 को जुन रेजिस्टरको त्यो लेफ्ट ह्यान्ड साइडको पोइन्ट छ त्यहाँसम्म पोटेन्शियल ड्रप हुँदैन। त्यसैले त्यो R1 को लेफ्ट साइडमा पनि पोटेन्शियल कति हुन्छ Vm हुन्छ। त्यसैगरी यो R1 को राइट ह्यान्ड साइडपट्टि जुन पोइन्ट छ त्यसमा पोटेन्शियल कति त त्यसमा पोटेन्शियल Vn हुन्छ किनभने Vn देखि त्यो R1 रेजिस्टरको राइट ह्यान्ड साइडसम्म पोटेन्शियल ड्रप हुनको लागि केही एलिमेन्ट नै छैन। त्यसैले यसलाई Vn मान्यौं। त्यसैगरी यो R2 को लेफ्ट ह्यान्ड साइडमा पनि पोटेन्शियल Vm हुन्छ र R2 को राइट ह्यान्ड साइडमा पोटेन्शियल Vn हुन्छ र R3 मा पनि त्यही केस लेफ्ट ह्यान्ड साइडपट्टि पोटेन्शियल Vm र राइट ह्यान्ड साइडपट्टि पोटेन्शियल Vn। हामी फिगरमा क्लियर देख्न सक्छौं R1 को अक्रसमा पोटेन्शियल डिफरेन्स कति हुन्छ जति Vm र Vn को डिफरेन्स छ पोटेन्शियलको। त्यसैगरी R2 को अक्रसमा पनि PD पोटेन्शियल डिफरेन्स कति हुन्छ जति डिफरेन्स Vm र Vn मा छ। त्यसैगरी R3 मा पनि पोटेन्शियल डिफरेन्स कति हुन्छ R3 अक्रसमा जति डिफरेन्स Vm र Vn को छ। त्यसैले यो तीनटा बीचमा पोटेन्शियल डिफरेन्स बराबर छ र यिनीहरू प्यारललमा कनेक्ट गरिएको छ भन्न मिल्छ।
अब हामी हेर्छौं प्यारललमा इक्विभ्यालेन्ट रेजिस्टेन्सको लागि फर्मुला छ 1/r इक्विभ्यालेन्ट इक्वल्स टु 1/r1 + 1/r2 + 1/r3। यदि हामीसँग n वटा रेजिस्टरहरु छ भने हामी के गर्छौं इक्विभ्यालेन्ट रेजिस्टेन्स 1/re इक्वल्स टु 1/r1 + 1/r2 + अप टु 1/rn। हामी रेजिस्टेन्सको रेसिप्रोकलको सम लिन्छौं। ठीक छ। अब हामी केही क्वेशनहरु गर्छौं। फाइन्ड द इक्विभ्यालेन्ट रेजिस्टेन्स बिट्विन पोइन्ट A एन्ड B। हामीसँग दुईवटा रेजिस्टर्सहरु छ 2 ओमको दुवै। हामी हेर्न सक्छौं यो दुवै 2 ओमको रेजिस्टरहरु प्यारललमा कनेक्ट गरिएको छ। प्यारललमा कनेक्ट गरिएको छ त्यसैले हामी इक्विभ्यालेन्ट रेजिस्टेन्सको फर्मुला लगाउँछौं फर प्यारलल कम्बिनेसन। 1/r इक्विभ्यालेन्ट इक्वल्स टु रेसिप्रोकल सम अफ अल द रेजिस्टेन्स। हामीसँग दुईवटा छ दुवै 2 ओमको त्यसैले 1/r इक्वल्स टु 1/2 + 1/2 त्यो हुन आउँछ 2/2 र यसलाई सल्भ गर्छौं भने हामी इक्विभ्यालेन्ट रेजिस्टेन्स पाउँछौं 1 ओम। यसरी हामी सर्किट सिम्प्लिफाई गर्दै इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्न सक्छौं। क्वेशन हेरौं। फाइन्ड द इक्विभ्यालेन्ट रेजिस्टेन्स बिट्विन पोइन्ट A एन्ड B। हामीसँग A र B बीचमा 4 वटा रेजिस्टेन्सहरु छ सबै 2 ओमको। मैले यसलाई R1 माने र यसलाई R2 माने। त्यसो हो भने R1 र R2 के छ सिरिजमा कनेक्ट गरिएको छ। सिरिजमा कनेक्ट गरिएको छ र यिनीहरुको इक्विभ्यालेन्ट रेजिस्टेन्सलाई मैले R5 मान्छु भने R5 कति हुन्छ R5 इक्वल्स टु R1 + R2 किन यो दुईटा सिरिजमा कनेक्ट गरिएको छ। ठीक छ। हामी त्यो इक्वेसन लेखिदिन्छौं र इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्छौं त्यो दुईटा पोइन्टको। अब हामीसँग यति पुरैको लागि इक्विभ्यालेन्ट रेजिस्टेन्स आयो कति आयो 4 ओम आयो। अब हामी के गर्छौं तलपट्टि जुन दुईवटा रेजिस्टेन्स छन् तिनीहरुको इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्छौं। यो 2 ओमको रेजिस्टेन्स र यो 2 ओमको रेजिस्टेन्स यिनीहरु पनि सिरिजमा कनेक्ट गरिएको छ। मैले एउटालाई R3 र एउटालाई R4 माने भने यिनीहरुको इक्विभ्यालेन्ट रेजिस्टेन्स R6 कति हुन्छ R3 + R4 किन यिनीहरु सिरिजमा कनेक्ट गरिएको छ र मैले त्यसलाई सल्भ गर्छु भने यिनीहरुको इक्विभ्यालेन्ट रेजिस्टेन्स आउँछ 4 ओम। यति पुरैको इक्विभ्यालेन्ट रेजिस्टेन्स आयो 4 ओम। मैले अघि पनि सुरुमा पनि भनेको थिएँ हामी सर्किट सिम्प्लिफाई गर्छौं ओरिजिनल कन्फिगरेसन नबिग्रिने गरी। अब म यो दुईटा 2 ओमको रेजिस्टरलाई एउटा 4 ओमको रेजिस्टरले रिप्लेस गर्न सक्छु। त्यसैगरी यो माथिको दुईवटा 2 ओमको रेजिस्टरलाई एउटा 4 ओमको रेजिस्टरले रिप्लेस गर्न सक्छु र सर्किट सिम्प्लिफाई गर्न सक्छु। यदि त्यसरी मैले सर्किट सिम्प्लिफाई गर्ने हो भने यो सर्किटलाई यसरी चेन्ज गर्न मिल्छ। अब यो जुन नयाँ बनेको सर्किट छ त्यसमा दुईवटा 4 ओमको रेजिस्टर छ पोइन्ट A र B बीचमा। हामी क्लियरली देख्न सक्छौं यो दुईवटा 4 ओमको रेजिस्टरहरु प्यारलली कनेक्ट गरिएको छ। त्यसैले हामी इक्विभ्यालेन्ट रेजिस्टेन्सको फर्मुला लगाउँछौं फर प्यारलल कम्बिनेसन। त्यसको फर्मुला हुन्छ 1/r इक्वल्स टु 1/r5 + r6। R5 र R6 किन हामीले त्यो दुईटालाई R5 र R6 मानेका छौं। यदि त्यसरी सल्भ गर्दै जान्छौं भने हामीले फाइनल्ली इक्विभ्यालेन्ट रेजिस्टेन्स पाउँछौं 2 ओम। यसरी हामी सर्किटहरुलाई सिम्प्लिफाई गर्दै इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्न सक्छौं। अरु पनि एक दुईवटा क्वेशन हेरौं। यसमा पनि हामीलाई A र B बीचमा इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्न भनेको छ। हामी सबैभन्दा पहिला बीचबाट सुरु गर्छौं। यो 2 ओमको रेजिस्टर र यो 2 ओमको रेजिस्टर यिनीहरु दुईटा प्यारललमा कनेक्ट गरिएका छन्। एउटालाई R2 र अर्कोलाई R3 मान्ने र यिनीहरुको इक्विभ्यालेन्ट रेजिस्टेन्सलाई R5 मान्ने हो भने यिनीहरु प्यारललमा भएको कारणले इक्विभ्यालेन्ट रेजिस्टेन्सको फर्मुला हुन्छ 1/R5 इक्वल्स टु 1/R2 + 1/R3। यसलाई सल्भ गर्दै जान्छौं भने R5 को भ्यालु आउँछ 1 ओम। अब हामी यो जति पनि यो पुरै यो घेरा लगाएको छु भर्खरै घेरा लगाएको यो पार्टलाई एउटा 1 ओमको रेजिस्टरले हामी रिप्लेस गर्न सक्छौं किनभने त्यति पुरै भएको इक्विभ्यालेन्ट रेजिस्टेन्स छ 1 ओम। त्यसरी हामी सर्किट सिम्प्लिफाई गर्छौं भने हाम्रो सर्किट यस्तो बन्न जान्छ। अब यो नयाँ सर्किटमा हामी देख्न सक्छौं यो तीनवटा रेजिस्टरहरु सिरिजमा कनेक्ट गरिएको छन्। सिरिजमा कनेक्ट गरिएको छन् र सिरिज कम्बिनेसनको लागि इक्विभ्यालेन्ट रेजिस्टेन्सको फर्मुला हुन्छ R इक्वल्स टु R1 + R2 + R3 अप टु Rn र हामीले यो अगाडिकोलाई R1 लास्टकोलाई R4 मान्छौं भने यो बीचको हामीसँग रेजिस्टेन्स छ R5 इक्वल्स टु 1 ओम। त्यसलाई इक्वेसनमा राख्छौं भने हाम्रो इक्वेसन बन्न आउँछ R इक्वल्स टु R1 + R5 + R4
र हामी फाइनली इक्विभ्यालेन्ट रेजिस्टेन्स पाउँछौँ पोइन्ट ए र बी बीचमा 5 ओम। अब हामी एउटा अर्को क्वेसन हेर्छौँ फेरि। यो क्वेसनमा पोइन्ट ए र पोइन्ट बी बीचमा 3 वटा रेजिस्टेन्स छन्। हामी आफ्नो सजिलोको लागि पहिला यो फिगर थोरै घुमाइदिन्छौँ 90 डिग्री एन्टी क्लकवाइज। 90 डिग्री एन्टी क्लकवाइज घुमाउँदाखेरि यो फिगर यस्तो बन्न जान्छ। र अब हामी यो जुन माथिको यो पोर्सन छ यसलाई अलिकति फ्ल्याट पारिदिन्छौँ, चुच्चो राख्दैनौँ। त्यसरी सिम्प्लिफाई फेरि फिगरलाई सिम्प्लिफाई गर्छौँ भने हाम्रो फिगर यस्तो बन्न जान्छ। अब हामी देख्न सक्छौँ यो दुईवटा 1 ओमको रेजिस्टर यिनीहरू सिरिजमा कनेक्ट गरिएका छन्। हामी इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्दिन्छौँ र तिनीहरूको इक्विभ्यालेन्ट रेजिस्टेन्स हुन आउँछ 2 ओम। अब हामी यति जुन पुरै भागलाई छ यसलाई हामी एउटा 2 ओमको रेजिस्टरले रिप्लेस गर्न सक्छौँ। त्यसरी रिप्लेस गरेर सिम्प्लिफाई गर्छौँ भने हाम्रो सर्किट यस्तो बन्न आउँछ। अब हामी यो नयाँ सर्किटमा हेर्छौँ यो 2 ओमको रेजिस्टर र यो 2 ओमको रेजिस्टर यिनीहरू प्यारललमा कनेक्ट गरिएका छन् र प्यारल कम्बिनेसनको लागि हामी इक्विभ्यालेन्ट रेजिस्टरको फर्मुला लगाउँछौँ। त्यो लगाएपछि हाम्रो इक्विभ्यालेन्ट रेजिस्टेन्स आउँछ 1 ओम। यसरी हामी सर्किट सिम्प्लिफाई गर्दै इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्न सक्छौँ। अब अलिकति फरक खाले एउटा क्वेसन हेरौँ। यो क्वेसनमा पोइन्ट ए र बी बीचमा कतिवटा रेजिस्टेन्स छन्? 4 वटा। र यसलाई कसरी सिम्प्लिफाई गर्ने म तरिका पनि सिकाउँछु। यो जुन पोइन्ट ए छ यो पोइन्ट एलाई हामी समातेर वायर पोइन्ट ए को वायरलाई यसरी यता तान्दिन्छौँ र पोइन्ट बी को टुप्पोलाई समातेर यो पुरै वायर यता तान्दिन्छौँ, यो मेन पार्ट चाहिँ चेन्ज नहुने गरी। यो जुन मैले सर्कल गरेको छु त्यो वायरको पोर्सन चाहिँ फोल्डिङ प्लेस जस्तै हामी किताब खोल्छौँ नि त्यसै गरी त्यो बी पोर्सन उतापट्टि फ्याँक्दिन्छौँ। त्यसरी सिम्प्लिफाई गर्छौँ भने हाम्रो सर्किट यस्तो बन्न आउँछ। र त्यसरी सिम्प्लिफाई फेरि गरिसकेपछि हामी यो टुप्पोहरू पनि राख्दैनौँ, यो टुप्पोहरूलाई पनि अलिकति सिम्प्लिफाई गरिदिन्छौँ, अलिकति फ्ल्याट पारिदिउँ जसकारण हामीलाई सर्किट हेर्नलाई अझै सजिलो होस्। यदि त्यसरी सिम्प्लिफाई गर्छौँ भने हाम्रो सर्किट यस्तो बन्न आउँछ। अब हामी देख्न सक्छौँ यो 1 ओमको रेजिस्टर र यो 1 ओमको रेजिस्टर यिनीहरू प्यारलल कम्बिनेसनमा छन् र यो 1 ओमको रेजिस्टर र यो 1 ओमको रेजिस्टर यिनीहरू पनि प्यारलल कम्बिनेसनमा छन्। यी दुईटाको इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्छौँ पहिला र दुवैको इक्विभ्यालेन्ट रेजिस्टेन्स हामीसँग आउँछ 0.5 ओम। अब हामी के गर्छौँ भन्दा यो पुरै पार्टलाई एउटा 0.5 ओमको रेजिस्टरले रिप्लेस गर्छौँ र अगाडिको यो पुरै पार्टलाई एउटा 0.5 ओमको रेजिस्टरले रिप्लेस गर्छौँ। त्यसरी रिप्लेस गर्दा हाम्रो सर्किट यस्तो बन्न आउँछ। र यो नयाँ बनेको सर्किटमा जुन दुईवटा 0.5 ओमको रेजिस्टेन्सहरू छन् तिनीहरू सिरिजमा कनेक्ट भएको देख्न सक्छौँ। र हामी के गर्छौँ इक्विभ्यालेन्ट रेजिस्टेन्स फर सिरिज कम्बिनेसनको फर्मुला लगाएर इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्छौँ। इक्विभ्यालेन्ट रेजिस्टेन्स आउँछ 1 ओम। यसरी हामी सर्किटको कन्फिगरेसन नबिग्रिने गरी सर्किटलाई सिम्प्लिफाई गर्न सक्छौँ र सर्किट सिम्प्लिफाई गर्दै हामी इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्न सक्छौँ। अब एउटा अलि इन्ट्रेस्टिङ क्वेसन हेरौँ है। फाइन्ड द इक्विभ्यालेन्ट रेजिस्टेन्स बिट्विन पोइन्ट ए एन्ड बी भनेको छ। पोइन्ट ए र बी बीचमा करेन्ट वा हामी ए देखि बी सम्म जानलाई कतिवटा बाटो छन्? 2वटा। पहिलो बाटो यस्तो छ र दोस्रो बाटो यो बाहिरको हुन्छ। 2वटा बाटो छन् र हामीलाई नचाहिने पार्ट भनेको यो सी को जुन यो आर्म छ 1 ओम रेजिस्टेन्स भएको र डी को जुन 1 ओम रेजिस्टेन्स भएको आर्म छ त्यो हामीलाई काम छैन। त्यसैले हामी ए र बी बीचमा इक्विभ्यालेन्ट रेजिस्टेन्स फाइन्ड आउट गर्नका लागि त्यो दुईवटा नचाहिने पार्टलाई रिमुभ गर्दै सर्किट फेरि ड्र गर्छौँ। त्यस्तो गर्छौँ भने हाम्रो सर्किट यस्तो बन्न आउँछ। अब हामी यो सर्किटमा देख्न सक्छौँ हाम्रो जुन यो 1 ओमको रेजिस्टेन्स छ 3वटा, यो 3वटा 1 ओमको रेजिस्टेन्सहरू एक आपसमा सिरिजमा कनेक्ट भएका छन्। त्यसैले हामी इक्विभ्यालेन्ट रेजिस्टेन्स फर सिरिज कम्बिनेसनको फर्मुला लगाएर यी तीनटाको इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्छौँ। फर्मुला छ R4 = R1 + R2 + R3। हाम्रो इक्विभ्यालेन्ट रेजिस्टेन्स आयो 3 ओम। अब हामी के गर्छौँ यो 3वटा 1 ओमको रेजिस्टरलाई एउटा 3 ओमको रेजिस्टरले रिप्लेस गरिदिन्छौँ र सर्किट ड्र गर्छौँ।
त्यसरी सर्किट ड्रा गर्दा हाम्रो यस्तो सर्किट बन्न आउँछ। अब हामी यो नयाँ सर्किटमा देख्न सक्छौँ यो 1 ओमको रेसिस्टर र यो 3 ओमको रेसिस्टर यो दुईवटा प्यारलली कनेक्ट गरिएका छन्। प्यारलली कनेक्ट गरिएका छन्, त्यसैले हामी इक्विभ्यालेन्ट रेजिस्टेन्स फर प्यारलल कम्बिनेसनको फर्मुला लगाएर यी दुईटाको इक्विभ्यालेन्ट रेजिस्टेन्स निकालिदिन्छौँ। 1/R6 इक्वल्स टु 1/R4 प्लस 1/R5 र त्यसलाई सल्भ गर्छौँ। सल्भ गर्दाखेरि R6 को भ्यालु आउँछ 0.75 ओम। अब हामी के गर्छौँ 0.75 ओमको रेसिस्टरलाई ल्याएर यो दुईवटाको ठाउँमा रिप्लेस गरिदिन्छौँ र सर्किट सिम्प्लिफाई गर्छौँ। एउटा नयाँ सर्किट सिम्प्लिफाई गरेर बनाउँछौँ भने हाम्रो सर्किट यस्तो बन्न आउँछ। र अब यो नयाँ बनेको सर्किटमा हामी क्लियरली देख्न सक्छौँ यो 1 ओमको रेसिस्टर, यो 0.75 ओमको रेसिस्टर र यो 1 ओमको रेसिस्टर यी तीनटा सिरिजमा कनेक्ट गरिएका छन्। अब हामी यो तीनटा सिरिज कम्बिनेसनमा कनेक्ट गरिएका रेसिस्टरहरूको इक्विभ्यालेन्ट निकालिदिन्छौँ। त्यो नै के हुन आउँछ हाम्रो ए र बी बिचमा इक्विभ्यालेन्ट रेजिस्टेन्स कति छ त्यही हुन आउँछ। त्यसको फर्मुला लगाइदिउँ R इक्वल्स टु R6 प्लस R7 प्लस R8 र फाइनली हाम्रो ए र बी बिचमा इक्विभ्यालेन्ट रेजिस्टेन्स आयो 2.75 ओम। यसरी हामी सर्किट सिम्प्लिफाई गर्दै इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्न सक्छौँ। यो क्वेसनमा सोधेको थियो पोइन्ट ए र पोइन्ट पी बिचको इक्विभ्यालेन्ट रेजिस्टेन्स। अब यदि हामी पोइन्ट ए र पोइन्ट डी बिचको इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्छौँ भने त्यसलाई के गर्नु पर्ला आउनुस् एउटा हेरौँ। फिगर त्यही नै हो तर हाम्रो क्वेसन अलिकति चेन्ज छ। हामीले पोइन्ट बी को ठाउँमा पोइन्ट डी लाई लिएका छौँ। हाम्रो पोइन्ट ए देखि पोइन्ट डी सम्म जाने दुईवटा बाटो छन्। फेरि हेर्नु होला, एउटा यो बाटो छ र अर्को बाटो छ यो माथिको। हामीसँग यो दुईवटा बाटो छ र हामीलाई यो बाटोमा नपर्ने यो दुईवटा आर्म, यो पोइन्ट सी को आर्म र यो पोइन्ट बी को आर्म, यो दुईवटा काम लाग्दैन। त्यसैले हामी यिनीहरूलाई हटाएर एउटा सर्किट फेरि ड्र गर्छौँ। हाम्रो यस्तो सर्किट बन्न आयो र यसलाई थोरै सिम्प्लिफाई गर्छौँ भने यो सर्किटलाई, नयाँ बनेको सर्किटलाई थोरै सिम्प्लिफाई गर्छौँ भने यस्तो सर्किट बन्न आउँछ। र हामीले जुन यो नयाँ बनेको सर्किट छ त्यो सर्किटमा क्लियरली देख्न सक्छौँ यो दुईवटा 1 ओमको रेसिस्टरहरू सिरिजमा कनेक्ट गरिएका छन्। त्यसैले यिनीहरूको लागि हामी सिरिज कम्बिनेसनको फर्मुला लगाउँछौँ R3 इक्वल्स टु R1 प्लस R2 जसको भ्यालु आउँछ 2 ओम। यो दुईवटालाई अब हामी 2 ओमको रेसिस्टरले रिप्लेस गर्न सक्छौँ। त्यसै गरी हाम्रो यहाँ तल पनि छन् दुईवटा 1 ओमको रेसिस्टर, यिनीहरू पनि सिरिज कम्बिनेसनमा छन्। यिनीहरूको पनि हामी इक्विभ्यालेन्ट रेजिस्टेन्स निकालिदिन्छौँ। त्यो पनि कति आउँछ 2 ओम नै हुन आउँछ। अब हामी के गर्छौँ भन्दा यो जुन दुईवटाको इक्विभ्यालेन्ट रेजिस्टेन्स निकालेका छौँ हामीले त्यो दुईवटाको इक्विभ्यालेन्ट रेजिस्टेन्स बराबरको रेसिस्टरले त्यो दुईवटा रेसिस्टरलाई रिप्लेस गरेर नयाँ सर्किट ड्र गर्छौँ। यदि त्यसरी सर्किट ड्र गर्छौँ भने हाम्रो सर्किट यस्तो बन्न आउँछ। र हामी यो नयाँ बनेको सर्किटमा देख्न सक्छौँ यो 2 ओमको रेसिस्टर र 2 ओमको रेसिस्टर यिनीहरू प्यारलली कनेक्ट गरिएका छन्। अब हामी इक्विभ्यालेन्ट रेजिस्टेन्स फर प्यारलल कम्बिनेसनको लागि फर्मुला लगाउँछौँ र त्यसको इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्छौँ। 1/R7 इक्वल्स टु 1/R3 प्लस 1/R6 र त्यसरी सल्भ गर्छौँ भने हाम्रो R7 को भ्यालु हुन आउँछ 1 ओम। अब हामी के गर्छौँ यो दुईवटा 2 ओमको रेसिस्टरलाई एउटा 1 ओमको रेसिस्टरले रिप्लेस गरिदिन्छौँ। त्यसरी रिप्लेस गर्दाखेरि हाम्रो सर्किट यस्तो बन्न आउँछ। र फाइनली यो जुन बनेको सर्किट छ त्यसमा यो तीनवटा 1 ओमको रेसिस्टर छन्। तीनवटा 1 ओमको रेसिस्टर यिनीहरू सिरिजमा कनेक्ट भएका छन्। हामी के गर्छौँ यो तीनवटा 1 ओमको रेसिस्टरको लागि सिरिज कम्बिनेसनको इक्विभ्यालेन्ट रेजिस्टेन्सको फर्मुला लगाएर इक्विभ्यालेन्ट रेजिस्टेन्स निकालिदिन्छौँ। R इक्वल्स टु R7 प्लस R8 प्लस R9 इक्वल्स टु 1 प्लस 1 प्लस 1 इक्वल्स टु 3 ओम। यो नै हाम्रो इक्विभ्यालेन्ट रेजिस्टेन्स बिट्विन पोइन्ट ए एन्ड डी हुन आउँछ। त्यसै गरी हामी यो फिगरमा पोइन्ट ए र सी बिचमा, पोइन्ट बी र सी बिचमा र पोइन्ट बी र डी बिचमा पनि इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्न सक्छौँ। यदि तपाईँ गर्न चाहनुहुन्छ भने त्यो पनि गर्न सक्नुहुन्छ, सजिलो छ। आएन भने तल कमेन्ट सेक्सन खाली छ,
तल कमेन्ट सेक्सनमा जति पनि कमेन्ट गर्न सक्नुहुन्छ र साथै तपाईहरु यो पछि के भिडियो कुन टपिकमा भिडियो चाहनुहुन्छ त्यसबारेमा पनि कमेन्ट गर्न सक्नुहुन्छ। त्यसो गर्नुभयो भने मलाई अर्को भिडियो बनाउन सजिलो पनि हुन्छ। आजको लागि यति नै। हस्, धन्यवाद।